आजको यस श्रृङ्खलामा हामी ऐतिहासिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण टेम्के डाँडाको काखमा अवस्थित विभिन्न गाउँ बस्तीहरू मजाले घुम्नेछौँ। टेम्के मयुँ गाउँपालिका वडा नम्बर 6 को केन्द्रमा छौँ। विशेष गरी ब्राह्मण, छेत्री, नेवार, राई, तामाङ, मगर, दमाई, कामी, सार्की आदि जात जातिहरूको बसोबास रहेको कोट आज हामी सम्पूर्ण रूपमा घुम्नेछौँ। सुन्दर गाउँ घर छिरी स्थानीय वासीहरूसँग मिठा मिठा कुराकानी पनि हामी गर्नेछौँ। आमा नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? कोट स्थित गुठामा रहेको पुरानो मन्दिर यस क्षेत्रको प्रसिद्ध धार्मिक तथा आस्थाको धरोहर शिवालय मन्दिर नजिकै हामी छौँ। यो मन्दिरको स्थापना चाहिँ कहिले भएको रहेछ? हामी थाहा पाउँदैनौँ। धेरै पहिलाको भन्नुभएको छ यहाँमा? यस स्थान पहिला कोट गाउँ विकास समिति थियो। हाल अहिले नेपालको संविधान 2072 अनुसार स्थानीय तह आयो र टेम्के मयुङ गाउँपालिका वडा नम्बर 6 र 7 विभाजन भयो। बढी जनसङ्ख्या भएको वडालाई दुईवटा वडा बनाउने संरचना अनुसार साबिको कोट गाविस हाम्रो दुईवटा वडा भएको हो। सुन्दर गाउँ बस्तीहरू घुम्दै घुम्दै हामी क्रमशः अगाडि बढ्नेछौँ। टेम्के मयुङ गाउँपालिका 6/12 तर्फ लागिरहेको छौँ। बाटोमा भेटाउनेछौँ यस्तो पुरानो ढुङ्गे डाँडा जसको निर्माणको कुनै पनि तथ्य छैन। सुरु भएको अथवा कसरी बनेको भन्ने कुरामा ठ्याक्कै यसको तथ्यहरू रहेको छैन। यो निकै पुरानो ऐतिहासिक धारामा आज म आउने विशेष अवसर प्राप्त भएको छ। अन्तिममा पुग्नेछौँ हामी यति सुन्दर विद्यालयमा। विद्यालयलाई हेर्दा जति सुन्दर देखिन्छ त्यति नै कठिन रहेछ यसलाई स्थापना गर्न पनि। श्रद्धेय आदरणीय गुरु तारबहादुर कटुवाल ज्यू तत्कालीन समयमा भएको हुनाले 3 विद्यार्थी लिएर 2021 साल मङ्सिर 15 यो विद्यालय स्थापना गर्नुभएको हो। साथीहरू आजको यस भिडियो श्रृङ्खलालाई अन्त्यसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। साथीहरू नमस्कार, गुड मर्निङ। अहिले हामी यो टेम्के मयुँ गाउँपालिका 6 नम्बरको केन्द्र वडा कार्यालय नजिकै छौँ। हिजो हामी यहीँ आएर बास बसेको थियौँ भने आज बिहानभरि पानी पऱ्यो। अहिले ठ्याक्कै 11 बज्दैछ। अहिले हामी यो टेम्के मयुँ गाउँपालिका 6 को केन्द्रमा छौँ। अब हामी आज टेम्के जाँदैनौँ। आज हामी यहीँ नै टेम्के मयुँ गाउँपालिका 6 को विभिन्न स्थानहरूको यात्रा गर्नेछौँ भने भोलि बिहानै उठेर मात्र हामी टेम्के जानेछौँ। अब भने हामी मजाले हतार नगरिकन टेम्के मयुँ गाउँपालिका 6 को विभिन्न गाउँ यहाँको बस्तीहरू मजाले घुम्नेछौँ। अब हामी यो टेम्के मयुँ गाउँपालिका 6 को केन्द्र वडा कार्यालयतर्फ अगाडि बढ्दैछौँ। यहाँको जनप्रतिनिधि, यहाँको वडा अध्यक्ष सरसँग यस गाउँको विषयमा थप बुझ्नेछौँ। अगाडि रहेको छ वडा कार्यालय, हाम्रो विवासजी अगाडि हुनुहुन्छ, म पछि छु। यसरी हामी अगाडि बढ्दैछौँ साथीहरू। यताको दृश्यहरू पनि निकै सफा छ। बिहानभरि पानी पर्यो, अविरल वर्षा आयो भने हाल अहिले चाहिँ पानी पर्न रोकिएको छ। हामी भोलि बिहानै 5 धारे हुँदै टेम्के डाँडा चढ्नेछौँ। आज भने हामी यसरी यो टेम्के मयुँ गाउँपालिका 6 नै यात्रा गर्नेछौँ। यहाँको सुन्दर गाउँबस्ती, यहाँको रहन सहन, यहाँको चालचलन हामी सम्पूर्ण बुझ्नेछौँ। यसरी हामी हाल अहिले टेम्के मयुँ गाउँपालिका 6 को वडा कार्यालय कोट भोजपुरमा छौँ। मेरो नाम सूर्य प्रसाद नेपाल, म टेम्के मयुँ गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुँ। र म स्थानीय संरचना लागु भए पश्चात 2074 साल असार 14 गते भएको स्थानीय निर्वाचनमा म यस वडाको वडाध्यक्षमा जब निर्वाचित भएँ त्यस पछाडि मैले आफ्नो कार्यकाल सुरु गरेँ। र यो वडा चाहिँ कस्तो वडा थियो भने सङ्घीय संरचना अनुसार साबिकको कोट गाविस नेपाल सरकारको नीति नियमअनुसार बढी जनसङ्ख्या भएको वडालाई 2 वडा बनाउने संरचना अनुसार साबिकको कोट गाविस हाम्रो 2 वडा भएको हो।
र यो चाहिँ नयाँ वडा नयाँ संरचना तयार गरेर अब यो वडालाई हामीले सुरुवात गरेको हो र यो वडामा कुनै पनि सरकारी कार्यालयहरू वडा कार्यालयको भवनहरू यहाँ स्थापना थिएन र नयाँ संरचना तयार गरेर हामीले यस वडालाई हरेक पूर्वाधारहरू खडा गरेर यहाँ विभिन्न सरकारी कार्यालयहरू शिक्षा स्वास्थ्य कृषि भेटनरी सबै कार्यालयहरू हामीले स्थापना गरेर यस वडालाई अग्रदूतमा हामीले विकासका पूर्वाधारहरू खडा गर्दै गयो र त्यस पछाडि यो वडामा काम गर्ने कुरामा मैले आफ्नो पहिलाको कार्यकालमा जसरी 5 वर्ष कार्यकालमा मैले यो वडालाई जति आफ्नो योगदान र यो वडामा गर्नुपर्ने विभिन्न विकासका पूर्वाधारहरू शिक्षा स्वास्थ्य कृषि सबै कुराहरूमा मैले आफूले सकेसम्म र यहाँका यस वडाका विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभए अनुसार हामीले गर्दै ल्यायो र त्यस पछाडि मेरो अहिले यो वडामा काम गर्ने मौका र अवसर फेरि दोस्रो कार्यकाल पनि अहिले लगभग 2-2.5 वर्ष बित्न लागिसकेको छ र मैले काम गरे कुरामा यस वडामा विभिन्न विकासका पूर्वाधारहरू बाट सडकहरू भए बिजुली बत्तीहरू भए बिजुली बत्तीको रूपमा हामीले ट्याम्केमय गाउँपालिका उज्यालो गाउँपालिका पनि घोषणा गरिसकेका छौँ र किनकि हामीले विद्युतीय विस्तार गर्नको लागि हामीले छिटोभन्दा छिटो अरू नगरपालिका गाउँपालिकाभन्दा पनि हामी विद्युत विस्तार गरेर हामीले किनकि पूर्ण सबै गाउँपालिकै हामीले ट्याम्केमय गाउँपालिका 9 वडामै हामीले विद्युत विस्तार गरेर उज्यालो गाउँपालिका घोषणा गरिसकेको छ र यो वडामा विभिन्न जातिहरूको बसोबास छ ब्राह्मण क्षेत्री निहार राईहरू दलित वर्गहरू र यहाँ तामाङ मगरहरूको पनि सबै जातिहरूको मिश्रित बसोबास भएको यो वडा हो र यो वडामा विशेष अब जनजाति भने राई निहारहरूको बढी घनत्व छ र त्यस पछाडि दलितहरूको पनि ठुलो बस्तीहरू छ यो वडामा र यो वडामा विभिन्न मिश्रित बस्तीहरूको आधारमा यो वडामा बढी किसानहरू कृषिमै आश्रित रहेका छन् र यहाँका मुख्य कृषिमा आश्रित रहनुको कारण र नेपाल कृषि प्रधान देश हो र यहाँ आधुनिकीकरण गर्न नसके तापनि यहाँ बढी कृषि उत्पादनमा धान मकै कोदो गहुँ तोरीहरू आदि उत्पादन किसानहरूले गर्नुभएको छ र नगदे बालीहरूमा सुन्तला अलैँची ड्रागन फ्रुटहरू अब यो वडामा नगदे बालीहरूको किसानहरूले उत्पादन गरिराख्नु भएको छ र तरकारी खेतीहरूमा पनि यहाँका किसानहरूले अब धेरै अवसर पाएर उहाँहरूले पनि धेरै कामहरू गरिराख्नु भएको छ र यो वडा लगभग मलाई लाग्छ ट्याम्केमय गाउँपालिकाको 9 वडामा अहिले हामी सबैतिरबाट हेर्दा सबैले हेर्ने दृष्टिकोण सायद ट्याम्केमय गाउँपालिकाको 6 नम्बर वडा अब ट्याम्केमय गाउँपालिका अरू वडाहरूभन्दा हरेक विषयहरूमा अग्रगामी रूपमा गइरहेको विकासका पूर्वाधारहरू भइरहेको कुरा पनि सबैले अनुभूति गरिराख्नु भएको छ। साथीहरू अहिले हामी ट्याम्केमय गाउँपालिका 6 कोटको यो गुठामा अवस्थित हो। यस क्षेत्रको प्रसिद्ध धार्मिक तथा आस्थाको धरोहर शिवालय मन्दिर नजिकै हामी छौँ। अब हामी नजिकै रहेको शिवालय मन्दिर जानेछौँ र त्यहाँको विभिन्न दृश्यहरू हेर्नेछौँ र दर्शन पनि गर्नेछौँ। ल क्रमशः अब हामी शिवालय मन्दिरतर्फ अगाडि बढ्दैछौँ। साथीहरू यहाँ शिवालय मन्दिरकै नजिकै एकजना आमा आउँदै हुनुहुन्छ। आमा नमस्कार। हजुरको घर यतै हो? नजिकै हो है? हजुरले नै पूजा गर्नुहुन्छ यहाँ कि? हजुर नै हुनुहुन्छ है। यहाँ चाहिँ मन्दिर कुन कुन समय खुल्छ? यहाँ बिहान बेलुकी बिहान सबेरै र बेलुकी साँझ भएको हजुर खुल्ने गर्छ है। यहाँ चाहिँ विशेष गरी कुन कुन समय अथवा कुन कुन दिनमा चाहिँ पूजा गर्ने गरिन्छ? पूजा गर्ने चाहिँ नित्य गरिन्छ बिहान बेलुका है हजुर। अनि यसो दर्शकहरू चाहिँ यसो सोमबार शुक्रबार र शुक्रबार आउनुहुन्छ है हजुर।
अनि यहाँ चाहिँ कुन कुन समयमा मेलाहरू चाहिँ लाग्ने गर्छ आमा? मेला बाल चतुर्दशीमा र अनि चैताको रामनवमीमा। कृष्ण जन्माष्टमीमा हुँदैन? कृष्ण अष्टमीमा माथि हुन्छ, अलिकति माथि है। हजुर, ओ बरको रुखनेरी छन् मन्दिर, यो चाहिँ एकदम हाम्रो शिवको मात्र, शिवको मात्र भनेको हिन्दूको। हजुर, हिन्दूको। अनि यो मन्दिरको स्थापना चाहिँ कहिले भएको रहेछ? हामी थाहा पाउँदैनौँ। धेरै पहिलाको भन्नुभएको छ आमा? धेरै पहिलाको, हामी थाहा पाउँदैनौँ। अनि उहाँहरू हाम्रो श्रीमानहरू पूजा गर्नुहुन्छ। हजुर, चाहिँ श्रीमती हुनुहुन्छ हाल? अहिले हजुरले नै गर्नुहुन्छ होला पूजा चाहिँ? हामी छोरी मान्छेले गर्दिनौँ। हजुर, हजुरले गर्नुहुन्छ। हुन्छ, हस् धन्यवाद है आमा। साह्रै सुन्दर ठाउँ छ। ल बढौँ विवास भाइ अगाडि। अब हामी क्रमशः यहाँबाट टेम्केमा यो गाउँपालिका सातसम्मको यात्रा गर्दैछौँ र भोलि बिहानै उठेर हामी सुन्दर तथा ऐतिहासिक टेम्के डाँडा चढ्नेछौँ। आज बिहानभरि पानी परेको थियो, अहिले चाहिँ दिन सफा छ, अहिले करिब एक बज्दैछ होला। अब हामी यसरी अगाडि बढ्दैछौँ, निकै नै सुन्दर दृश्यहरू अहिले चाहिँ खुलेको छ। भोलि हामी टेम्के डाँडा जाँदाखेरि पनि होपफुल्ली मौसमले साथ दियोस् भन्ने नै हाम्रो कामना छ, आश छ। हजुरहरू चाहिँ यहाँ कोदो रोप्नु हुँदैछ मजाले, यसरी हाम्रो दिदी दाइहरू आमाहरू हुनुहुन्छ पनि मजाले, यसरी यो सुन्दर ठाउँमा हेर्नुहोस्, यति रमाइलो छ कि यो ठाउँ, आमामामा के भन्ने। हजुर दिदी, यो बाटो कहाँ कहाँ जान्छ त्यो विषयमा? यो कोट जान्छ है? पिङदारा जस्तै भोलि हामी टेम्के जाने हो होइन, कुन बाटो जाँदाखेरि चाहिँ उपयुक्त होला? यही बाटो है, छिटो बाटो। हजुर, गाडी होइन, हामी हिँड्दै जाने, यही बाटो है। भ्रमण, हजुर, हुन्छ, धन्यवाद है। ल साथीहरू, हामी यसरी अब यो बाटो हुँदै कोटतर्फ अगाडि बढ्दैछौँ। त्यहाँको श्री जनदय उच्च माध्यमिक विद्यालय हुँदै हामी रोचक बिचमा भेटिने ढुङ्गे ढाडा लगायतका स्थानहरूको यात्रा गर्नेछौँ। विवश भाइ अगाडि हुनुहुन्छ, म यसरी पछाडि छु। निकै नै रमाइलो यात्रा भइरहेको छ। हिजो दिनभर हामी रामप्रसाद राई गाउँपालिकाबाट हिँडेको थियौँ भने आज यो टेम्के मयुँ गाउँपालिका छमा आएर बास बसी आज हामी यसरी टेम्के मयुँ गाउँपालिका छ र सातको यात्रा गर्दैछौँ भने आज हामी यही नै यात्रा गरेर बस्नेछौँ र भोलि बिहानै उठेर हामी टेम्के डाँडातर्फ अगाडि बढ्नेछौँ। यो निकै नै फेरि पनि एकपटक हेरौँ, सुन्दर गाउँहरू, यहाँको बस्ती, यहाँको बारेमा अघि नै वडाध्यक्ष सरले प्रष्ट पारिसक्नु भएको छ। हाम्रो विवश भाइले चाहिँ अब केही भन्न आँटिरहेका छन्। ल भाइ भनौँ त, के अरे? त्यही हो, अब ढुङ्गे धारा यहाँ छ अरे, गएर चाहिँ यस्तो हुन्छ नि, यस्तो घाम छ, चैत मासमा तिर्खाको गोरुले जस्तै ढ ढ। एक गाँक्रो पानी खाने भाइले आज है, ढुङ्गे धारामा गएर मजाले, यहाँ अगाडि ढुङ्गे धारो रहेको छ र माथि श्री जनदय उच्च माध्यमिक विद्यालय पनि छ। अब हामी यसरी कोटको विभिन्न स्थानहरूको यात्रा गर्नेछौँ, यहाँका विभिन्न बस्तीहरू गाउँहरू हेर्नेछौँ। अत्यन्तै रमाइलो यात्रा भइरहेको छ। हाम्रो विवश भाइ निकै नै हर्षित हुनुहुन्छ, आज के हुनेवाला छ भन्ने कुरामा उहाँ उत्साहित पनि हुनुहुन्छ। हेरौँ विवश भाइले आज के गर्नेछन्, हामी ती सबै दृश्यहरू त हेरि नै हाल्नेछौँ। हामी चाहिँ अहिले टेम्के मयुँ गाउँपालिका छ बाह्र साततर्फ लागिरहेको छौँ र बिचमा भेटिने ढुङ्गे धारा लगायत यस्तै यस्तै दृश्यहरू चाहिँ भेटिन्छ भन्ने जानकारी पाइसकेको छौँ र हामी चाहिँ अहिले त्यही तर्फ लागिरहेको छौँ। यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर रहेछ, मलाई चाहिँ अत्यन्तै सुन्दर लाग्यो, हजुरहरूलाई पनि अवश्य सुन्दर राम्रो लाग्यो होला, मन पर्यो होला भन्ने आशा छ र योभन्दा पनि भोलि टेम्के डाँडासम्मको हाम्रो यात्रा रहनेछ, अवश्य अन्तिमसम्म भिडियो हेर्नुहोला।
साथीहरू हामी अहिले यो खेतै खेत भएको स्थानमा छौँ। यो खेतको मध्य बिचमा निर्मित यो सुन्दर सडक मार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। यहाँबाट करिब 10 मिनट जतिको यात्रा गरेपछि पुगिन्छ हामी हुलुवा खोला। हुलुवा खोलादेखि अगाडि बढेपछि ऐतिहासिक ढुङ्गे ढाडा पुगिन्छ। त्यहाँबाट करिब 5 मिनटको यात्रा गरेपछि मात्र आजको हाम्रो प्रमुख गन्तव्य कोट पुग्नेछौँ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। निकै नै सुन्दर यात्रा भइरहेको छ, अत्याधिक घाम पनि लागेको छ, तर घाम लागे पनि गर्मी भए पनि यात्रामा देखिने दृश्यहरू उत्तिकै सर्वोत्कृष्ट रहेको छ। ल, हामी क्रमशः अगाडि बढ्दैछौँ। औ विवश भाइ, लु भनौँ त सुरुबाट। अनि कत्तिको गर्मी महसुस भइरहेछ? गर्मी त भइ नै रहेछ, तर यस्तो सुन्दर ठाउँहरू हुनु पर्दा होइन, हावा पनि आइरहेछ र ठिकै छ। मलाई चाहिँ यता बाटो भाइ, हामी अब यो सडक मार्ग छोडी यो सर्टकट बाटो जानुपर्ने हुन्छ, किनभने यो सडक मार्ग गयो भने चाहिँ बिचमा भेटिने ऐतिहासिक ढुङ्गे ढाडा छुट्छ। त्यही भएर हामी यो सानो बाटो, पुरानो बाटो, यो पौराणिक बाटो हुँदै हामी अगाडि बढ्यो भने मात्र माथि ऐतिहासिक ढुङ्गे ढाडा पुग्न सकिन्छ। त्यही भएर हामी यो सानो बाटो हुँदै यो सडक छोडेर अगाडि बढ्दैछौँ। भाइले अब खोला चढिरहेको छ, हामी अहिले यो ढुङ्गे ढाडामा छौँ। भाइ, ढुङ्गे धारा निकै नै रोचक रहेको छ, हेर्नुहोस् यसरी। यो पानी कहीँको होइन, यहीँको हो। यो पानीको मोल यहीँ रहेको छ, यो यहीँको मोहनबाट यसरी ढुङ्गादेखि बोक्ने पानी निकै नै रोचक रहेको छ, हेर्नुहोस्। यसरी पानी अनवरत झर्ने गर्छ, यहाँको पानी निकै नै शुद्ध पनि र स्वास्थ्यकर पनि रहेको छ। निकै नै पुरानो ऐतिहासिक धारा रहेको छ। यहाँको वृद्ध बुबा आमाहरूलाई यस विषयमा सोद्धाखेरि पनि हाम्रो बाबुबाजेले पनि यसरी नै हेरिलिएको भन्ने खालको चाहिँ जानकारी पाइन्छ। यो एकदमै पुरानो धारा, यो कसरी सुरु भएको अथवा कसरी बनेको भन्ने कुरामा ठ्याक्कै यसको तथ्यहरू रहेको छैन। यो निकै पुरानो ऐतिहासिक धारामा आज म आउने विशेष अवसर प्राप्त भएको छ। यही अवसरमा यो मिठो ढुङ्गे धाराको पानी कसरी खाने, अन्जुलीमा त पनि भन्ने कुरा चाहिँ अब हामी म देखाउन गइरहेको छु। हेर्नुहोस् यसरी यो ढुङ्गे धाराको पानी अन्जुलीले खाँदाखेरि कस्तो होला त, त्यो अब हामी दृश्य हेर्नेछौँ। साह्रै चिसो, साह्रै मिठो, अलिअलि गुलियो पनि आउने रहेछ। निकै नै मिठो पानी खाइयो आज, विशेष गरी यहाँहरू पनि भिडियो हेर्नुहुने यहाँहरूले पनि यस्तो पानी पिउन चाहनुहुन्छ भने एकपटक अवश्य पनि यो भोजपुर जिल्लाको टेम्की मयो गाउँपालिका 6 कोट स्थित ऐतिहासिक ढुङ्गे धारा अवश्य आउनुहोला। अहिले हामी टेम्की मयुङ गाउँपालिका वडा नम्बर 7 अवस्थित कोट गाविसमा छौँ। कोट एउटा पुरानो व्यापारिक केन्द्र पनि हो। कृषि प्रधान कोट गाउँमा वरिपरि खेत र बारीहरू प्रशस्त देखिन्छन्। कोट गाउँ पहिलाको गाउँ विकास समितिको कार्यालय पनि यही रहेको छ। पहिलाको गाविस केन्द्र भएर होला सायद निकै नै बाकुलो सङ्ख्यामा यहाँ घर गाउँहरू रहेका छन्। यहाँका मानिसहरू प्रमुख पेसाको रूपमा कृषिमा आबद्ध हुने रहेछन्। कृषिको अलावा यहाँ व्यापार व्यवसाय, रोजगार र पशुपालन गरिँदो रहेछ। यहाँको प्रमुख पेसा भनेको खेती नै हो। त्यसको साथसाथै व्यावसायिक खेतीतर्फ पछिल्लो समयमा मान्छेहरू फलफुल खेतीतर्फ पनि केही लागिरहेको अवस्था छ भने पशुपालन त्यस पछाडि रहेको अवस्था छ। साँच्चै भन्नुपर्दा टेम्की मयो गाउँपालिकाको 6 नम्बर र 7 नम्बर वडा चाहिँ कस्तो छ भने यहाँको मान्छेहरूको आवश्यकता माथिल्लो भेगका मान्छेहरूको आवश्यकतालाई तल्लो भेगका मान्छेहरूले आवश्यकता पुरा गर्ने र तल्लो भेगका मान्छेहरूको आवश्यकता माथिल्लो भेगका मान्छेहरूले आवश्यकता पुरा गर्ने अवस्था छ। माथिल्लो भेगमा आलु अलि बढी उत्पादन हुन्छ भने तल्लो भेगमा धान, मकै, कोदो नै बढी उत्पादन हुने गर्छ। त्यति मात्रै नभएर यो ट्याम्के मयो गाउँपालिका 6 नम्बर र 7 नम्बरले आफ्नो यस क्षेत्रका मान्छेलाई मात्रै नभएर अन्य भोजपुर सदरमुकामदेखि लिएर अन्नपूर्ण छिमेकी ठाउँका मान्छेहरूलाई समेत चाहिँ यहाँको अन्न चाहिँ वितरण गरेर यहाँको उत्पादित अन्नले चाहिँ मान्छेहरूलाई बढी भएको अन्न चाहिँ यसरी गरे के अरे खपत गरेर सेवा गरिरहेको अवस्था छ। साँच्चै भन्नुपर्दा यस ठाउँमा चाहिँ उर्वर भूमि रहेको अवस्था छ।
समुद्री सतहबाट करिब 1365 मिटर उचाइमा अवस्थित कोट एक कृषि प्रधान गाउँ रहेछ। परिवेशको हिसाबमा लेक र बेसी पर्ने हुनाले यहाँ लेकको आवश्यकता बेसीले पुरा गर्ने रहेछ भने बेसीको आवश्यकता लेकले पुरा गर्ने रहेछ। अर्थात् बेसीमा उत्पादन भएका फलफुल अन्न बालीहरूलाई लेक लगिन्छ भने लेकमा उत्पादित अन्न बाली फलफुलहरूलाई बेसी झारिन्छ। यसरी मानिसहरूको आधारभूत आवश्यकताहरू पुरा गरिने कोट गाउँमा विक्रम सम्बत 2021 साल मङ्सिर 15 गते श्री तारा बहादुर कटवालज्यूले निकै नै लामो सङ्घर्षपूर्ण प्रयासपछि विद्यालय स्थापना गर्नुभयो। श्रद्धेय आदरणीय गुरु ताराबहादुर कटवाल ज्यू जो संस्थापक शिक्षक पनि हुनुहुन्छ, उहाँको विशेष पहलमा यस क्षेत्रमा यो विद्यालय स्थापना आवश्यक छ भन्ने महसुस गरेर उहाँ संस्थापक शिक्षक पनि भएको नाताले केवल 3 जना मात्रै विद्यार्थी तत्कालीन समयमा भएको हुनाले 3 जना विद्यार्थी लिएर 2021 साल मङ्सिर 15 गते यो विद्यालय स्थापना गर्नुभएको हो र यो विद्यालयको नामकरण जनोदय रहन गयो कसरी रहन गयो भन्ने सन्दर्भमा इतिहासलाई सबै उहाँहरूका संस्थापकहरूका कुराहरूलाई हामीले बुझ्दाखेरि यहाँका जनसमुदायहरूको नै विशेष अगुवाईमा यो विद्यालय स्थापना भएको हुनाले यो विद्यालयको नामकरण जनोदय राख्नु उपयुक्त हुन्छ भन्ने कुरा सबैले महसुस गरेर तत्कालीन समयमा यो विद्यालयको नामकरण जनोदय रहन गएको हो भन्ने हामीलाई जानकारी छ। यो विद्यालय स्थापना गर्दाखेरि तत्कालीन समयका समाजसेवी बुद्धिजीवी सबैको विशेष भूमिका रहेको हामीलाई जानकारी प्राप्त भएको छ। विशेष त यो ठाउँमा विद्यालय स्थापना गर्नको लागि संस्थापक गुरु ताराबहादुर कटवालज्यूको नै प्रमुख योगदान रहेको छ भन्ने हामीले बुझेका छौँ र यसै सन्दर्भमा तत्कालीन समयमा हरिभक्त कटवाल त्यस्तै गरेर अजितबहादुर राई जस्ता व्यक्तिहरू त्यस्तै गरेर हरिकुमार राई लगायत अन्य तत्कालीन समयका बुद्धिजीवीहरू अन्य व्यक्तित्वहरूको पनि विशेष भूमिका रहेको जानकारी हामीलाई प्राप्त भएको छ। साथीहरू, आजको यस भिडियो श्रृङ्खलामा हामी भोजपुर जिल्लाको टेम्केमयौँ गाउँपालिका 6 र 7 को सङ्गम केन्द्रमा अवस्थित ऐतिहासिक जनदय उच्च माध्यमिक विद्यालयको भिडियो प्रस्तुत गरेका छौँ र यस टेम्केमयौँ गाउँपालिका 6 र 7 को यो विभिन्न गाउँ बस्तीहरूको भिडियो पनि हामीले हेरेका छौँ, घुमेका छौँ, निकै रमाइलो महसुस भइरहेको छ र आशा गरेको छौँ भिडियो हेर्नुहुने तपाईँहरूलाई पनि आजको यस भिडियो श्रृङ्खला मन परेको छ। यदि भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर पनि अवश्य गरिदिनु होला। फेरि पनि अब हामी भोलि बिहानै उठेर टेम्के डाँडा जानेछौँ र बिचमा भेटिने ऐतिहासिक पानधारे बजार पनि घुम्नेछौँ। कृपया आउने नयाँ श्रृङ्खलाको पनि प्रतीक्षा गर्नुहोला। अब आउने नयाँ श्रृङ्खलामा झनै रमाइलो हुनेवाला छ। हामी भोजपुर जिल्लाको सबैभन्दा उच्चाइमा अवस्थित टेम्के डाँडा पनि चढ्नेछौँ। कृपया अब आउने नयाँ श्रृङ्खलाको प्रतीक्षा गर्नुहोला भन्दै आजको लागि म प्रदीप राई पनि बिदा चाहन्छु। फेरि पनि नयाँ श्रृङ्खलामा हाम्रो भेट अवश्य हुनेछ। हस्त, नमस्कार।